ल सबैजनालाई फेरि पनि वेलकम भन्न चाहन्छु। आज पनि हामी बीबीएस फर्स्ट इयरको फाइनेन्शियल एकाउन्टिङ एन्ड एनालाइसिसको एकाउन्टिङ फर रिसिभेबलको दोस्रो पार्टमा छौँ। हामी चाहिँ आज रिसिभेबलको बारेमा के हो भन्ने बारेमा हिजो चर्चा गरिसक्यौँ र आज त्योसँग रिलेटेड जर्नल एन्ट्रिज र सम्बन्धित लेजरहरू कस्ता हुन्छन्, के हुन्छन्, कसरी जर्नल बनाउने, हाउ टु मेक जर्नल रिलेटेड टु एकाउन्ट रिसिभेबल भन्नेसँग सम्बन्धित कुराहरू लिएर म आज तपाईँहरू सामु उपस्थित भएको छु। भाइ बहिनीहरू राम्रोसँग ध्यान दिनु होला, कपी गर्दै जानु होला है त। बिस्तारै अगाडि बढाउँछु, कपी गर्दै जानु होला। हामीले भन्यौँ रिसिभेबल भन्ने बित्तिकै उधारमा सामान बिक्री गरेपछि क्रिएट हुने खाता हो। रिसिभेबलमा कुनै पनि एउटा टर्म एन्ड कन्डिसन मतलब डकुमेन्ट प्रिपेयर गरिँदैन, साइन गरिँदैन, फर्मल साइन नगरिकन एउटा कस्टमर र सेलर बिचको एउटा चाहिँ एग्रिमेन्टमा, सामान्य एग्रिमेन्टमा चाहिँ यो ओपन गरिन्छ र उसलाई उधारमा सामान बिक्री गरिन्छ सर्टेन टर्म एन्ड कन्डिसन, सर्टेन टर्ममा होइन। छिटोभन्दा छिटो पैसा उठोस् भन्ने उद्देश्यले चाहिँ एउटा टर्म राख्छ उसले। त्यो मितिभित्र पैसा उठ्यो भने उसलाई डिस्काउन्ट दिइन्छ। यदि उसलाई त्यो मितिभित्र सर्टेन मितिभित्रमा पैसा दिएन भने उसले डिस्काउन्ट पाउँदैन। यस्ता कुराहरू हुन्छ र हामीले उधारमा सामान बिक्री गरेपछि अर्को कुरा के सोच्नुपर्छ भने यो ग्राहकले पैसा टाइममा तिर्छ कि तिर्दैन। भोलि तिर्दैन भने हामीले अरूलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। ग्राहकबाट पैसा आउला र हामीले पेमेन्ट गर्नुपर्छ, पार्टीलाई पेमेन्ट गरौँला भन्ने हामी सोचेर बसिरहेको हुन्छौँ। तर विडम्बना कहिलेकाहीँ यस्ता ग्राहकहरू हुन्छन्, सबै ग्राहकहरू गुड डेप्टर हुँदैनन्, कहिलेकाहीँ ब्याड पनि हुन सक्छन्। त्यो ब्याड डेप्टरको कुराहरू हुन्छ। हामी ब्याड डेप इस्टिमेट गर्नुपर्ने हुन्छ, कहिलेसम्म ब्याड डेप गर्नु होला अनुमान गर्नुपर्ने हुन्छ। यस्ता कुराहरूको हामीले जर्नल प्रिपेयर गर्नुपर्ने हुन्छ होइन। यसको लागि म तपाईँलाई पहिलो जर्नलमा हामी जाँदैछौँ केसँग रिलेटेड भन्दा पहिलो फर्स्टमा हामी सामान सेल गर्दैछौँ है त। हामीले फर सेल अन क्रेडिट टर्म भन्ने बित्तिकै मैले भाइ बहिनीलाई हिजो पनि भनेको छु, सामान उधारमा सामान बिक्री गर्दैछौँ सर्टेन टर्म एन्ड कन्डिसन। जस्तै हिजो मैले तपाईँलाई भने 3/10 नेट 30 होइन, अथवा 2/10 नेट 30 राखेर हामीले सामान सेल गर्यो भनेदेखि त्यसको अवस्थामा हामीले कस्ता जर्नल बनाउँछौँ त होइन। जस्तै हामीले उधारमा सामान बिक्री गर्दा के हुन्छ हेर्नुहोस् त, एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट हुन्छ। कसले क्यास त आउँदैन नि त। उधारमा सामान बिक्री गर्ने सर्टेन टर्म एन्ड कन्डिसन। जस्तै यसो क्रेडिट टर्म भनेको भाइ बहिनीले हिजो बुझिसक्नु भएको छ, 2/10 नेट 30, 3/15 नेट 45 होइन। यस्ता कुराहरू हुनसक्छ। 10 दिनभित्र पैसा तिर्यो भने, डिस्काउन्ट पिरियडभित्र पैसा तिर्यो भने उसले डिस्काउन्ट पाउँछ, क्यास डिस्काउन्ट पाउँछ। डिस्काउन्ट पिरियडभित्र पैसा तिरेन भने उसले क्यास डिस्काउन्ट पाउँदैन भन्ने सम्बन्धित कुराहरू हेऱ्यौँ। र क्यास हामी उधारमा सामान बिक्री गर्दा डेप्टर एकाउन्ट डेबिट अथवा एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट अथवा नाम एकाउन्ट डेबिट हुन्छ। विशेष गरी एकाउन्ट रिसिभेबल नामको कुरा भन्दा एकाउन्ट रिसिभेबल फोकस गर्ने भयो भने एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट गर्ने टु सेल्स एकाउन्ट हुन्छ है त होइन। यो तपाईँले जर्नल बनाउनु भाइ बहिनीलाई आउँछ। बिङ सेल अफ मर्केन्डाइज अन क्रेडिट टर्म अथवा गुड्स सोल्ड अन क्रेडिट होइन। यस्ता कुराहरू लेख्ने न्यारेसनमा बिङबाट स्टार्ट गर्न सक्नुहुन्छ। यु क्यान स्टार्ट फ्रम बिङ अर यु क्यान स्टार्ट फ्रम फरबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ न्यारेसन लेख्दाखेरि। यो भाइ बहिनीलाई नयाँ कुरा होइन है त। त्यसपछि हामीले अर्को हेर्दैछौँ। अब सामान उधारमा किनोस् त नगदमै किने पनि कहिलेकाहीँ ग्राहकले मतलब सामान लगेको हुन्छ, उसलाई चित्त नभए विभिन्न कारणले गर्दा उसले उसबाट सामान रिटर्न हुनसक्छ। सामान रिटर्न हुँदा के हुन्छ त भन्दाखेरि फर सेल रिटर्नमा सेल्स रिटर्नको एकाउन्ट डेबिट टु के होला त, फर सेल्स रिटर्न एकाउन्ट डेबिट टु के होला त भाइ बहिनीहरू? कोबाट सामान आयो त? टु एकाउन्ट रिसिभेबल है त। सेल्स रिटर्न एकाउन्ट डेबिट एकाउन्ट रिसिभेबल हिजो पनि मैले भनिदिएको छु। यो हामीले यसरी गर्ने है त। सेल्स रिटर्न गर्दाखेरि चाहिँ सेल्स रिटर्न गर्दा हुन्छ भने अथवा सेल्स रिटर्न रिटर्न इनवार्ड होइन। रिटर्न फ्रम कस्टमरको केसमा सेल्स रिटर्न एकाउन्ट डेबिट टु रिटर्न एकाउन्ट डेबिट होइन। रिटर्न फ्रम कस्टमर, रिटर्न फ्रम डेप्टर एकाउन्ट डेबिट टु एकाउन्ट रिसिभेबल एकाउन्ट भन्ने एकाउन्ट रिसिभेबल घट्छ, त्यसको एकाउन्ट रिसिभेबल क्रेडिट गर्ने है त। बिङ सेल्स रिटर्न फ्रम क्रेडिट कस्टमर भन्नु पर्यो है।
त्यसरी अर्को केस हुन सक्छ फर क्याश कलेक्सन फ्रम कस्टमर विदाउट डिस्काउन्ट विथ डिस्काउन्ट सरी अब डिस्काउन्ट उसले लियो विथ टेकिङ डिस्काउन्ट लिएर अथवा डिस्काउन्ट पिरियड भित्रमै उसले पैसा तिर्यो भनेदेखि चाहिँ हामीले हिजो पनि भनेका थियौँ यहाँ के होला त क्यास आउँछ क्यास एकाउन्ट डेबिट डिस्काउन्ट घटाएर क्यास आयो र डिस्काउन्ट एकाउन्ट डेबिट र टु एकाउन्ट रिसिभेबल एकाउन्ट हुन्छ है त यसरी हामीले अगाडि बढ्ने है त क्यास एकाउन्ट डेबिट डिस्काउन्ट एकाउन्ट डेबिट टु एकाउन्ट रिसिभेबल एकाउन्ट है त क्यास एकाउन्ट डेबिट जो कति पैसा आयो त्यो लेख्नु पर्यो डिस्काउन्ट एकाउन्ट डेबिट डिस्काउन्ट नेट सेल्स इन्टु डिस्काउन्ट रेट डिआर दिएको हुन्छ यहाँ डिस्काउन्ट रेट र नेट सेल्स मल्टिप्लाई गरेर तपाईँले यहाँ निकाल्न राख्नुपर्ने हुन्छ हैन जस्तै भाइ बहिनीहरूलाई डिस्काउन्टको केसमा हिजो पनि व्यापक मैले भनेको छु मलाई लाग्छ विद्यार्थीले यो बुझ्नु भयो होला भन्ने अनुमान गरेको छु जस्तै तपाईलाई 2/10 नेट 30 भनेदेखि के बुझ्नु भएको छ यो 2/10 नेट 30 भन्नु भने तपाईले के बुझ्नुहुन्छ त भन्दाखेरि यो 2 भनेको चाहिँ भाइ बहिनीहरुको 2 भनेको चाहिँ डिस्काउन्ट पिरियड हो सरी डिस्काउन्ट रेट हो 10 भनेको डिस्काउन्ट पिरियड ग्राहकले 10 दिन भित्र पैसा तिर्यो भने 2% छुट पाउँछ 10 दिन नगाएर पैसा तिर्न खोज्यो अथवा 30 दिनसम्म पैसा तिर्न खोजिरहेछ भनेदेखि उसले छुट पाउँदैन भन्नेसँग सम्बन्धित कुरा हुन्छ यो केस हामी के गरिरहेका छौँ त भन्दा ग्राहकले 2% छुट दिएर 10 दिन विदिन 10 डेज अथवा डिस्काउन्ट पिरियड डिस्काउन्ट लिएर उसले पैसा तिर्यो भनेदेखि हाम्रो क्यास आउँछ क्यास एकाउन्ट डेबिट डिस्काउन्ट जतापट्टि क्यास छ त्यतापट्टि डिस्काउन्ट हुन्छ कि डिस्काउन्ट एकाउन्ट डेबिट टु एकाउन्ट रिसिभेबल एकाउन्ट भन्ने है त एकाउन्ट रिसिभेबलको एमाउन्ट चाहिँ के हुन्छ क्रेडिट सेल्सबाट सेल्स रिटर्न घटेर आउँछ है सेल्स रिटर्न इन केस छ भने नेट सेल्स हो यो नेट सेल्स नेट एकाउन्ट रिसिभेबल कति हो त त्यो राख्नुपर्ने हुन्छ है त योसँग सम्बन्धित हामीले गर्यौं त्यसपछि एकछिन है सर लस अलि फास्ट गरौँ ल अलि फास्ट गर्नु होला तपाईहरुले कपी गर्ने बेलामा ओके स्क्रिनशट गरेर राख्नु भएन हुन्छ नभएदेखि पछि विस्तार फुर्सदमा सार्नु होला हामी प्रेजेन्ट गरिरहेको छौं यो भिडियो रेकर्ड पनि भइरहेछ भाइहरुले युट्युबमा सापकोटा एकाडेमीमा गएर तपाईले हेर्न सक्नुहुन्छ है त ओके अब अगाडि बढाइ मैले फेरि अब हामीले विदाउट डिस्काउन्ट अहिलेको क्रेडिट टर्मको केसमा डिस्काउन्ट लिएन भने के होला त फर क्याश कलेक्सन फ्रम क्रेडिट कस्टमर विदाउट डिस्काउन्ट बाहेक अथवा 10 दिन नगाएर उसले चाहिँ अथवा डिस्काउन्ट पिरियडमा पैसा तिरेन छुट नलिकन उसले चाहिँ पैसा दियो भनेदेखि हामीलाई के आउँछ क्यास आउँछ कोबाट आउँछ एकाउन्ट रिसिभेबलबाट आउँछ हैन यस्तो हुन्छ क्यास एकाउन्ट डेबिट टु एकाउन्ट रिसिभेबल एकाउन्ट है त हेर्नुस् त क्यास एकाउन्ट डेबिट टु एकाउन्ट रिसिभेबल एकाउन्ट गर्नु पर्यो भाइबेनले पक्कै पनि यो बुझ्नु भयो होला भन्ने अनुमान गरेको छु न्यारेसन सेम हो माथिको जस्तै क्यास टु एकाउन्ट रिसिभेबल भन्नुस् बिङ क्याश कलेक्सन न्यारेसन यही माथिको हेडिङ हो हैन माथिको हेडिङ डिस्काउन्ट नलिकन उसले पैसा तिर्छ भनेदेखि हामीले पैसा पाउँछौं उसले डिस्काउन्ट छुट लिएन भनेदेखि हाम्रो लागि जर्नल यो हुन्छ एकाउन्ट रिसिभेबल सुरुमा एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट टु सेल्स थियो भने अब एकाउन्ट रिसिभेबल एकाउन्ट क्यान्सल हुन्छ र क्यास आयो यसरी हाम्रो हिसाब बन्छ एकाउन्टको केसमा कसरी एकाउन्ट राख्ने एकाउन्टिङ फर हाम्रो च्याप्टरको नामै एकाउन्टिङ फर रिसिभेबल हो रिसिभेबललाई कसरी एकाउन्ट राख्ने अभिलेख राख्ने लेखाविधि कसरी तयार गर्ने प्राप्त गर्नुपर्ने खाताको भन्ने विषयमा हामी चर्चा गरिरहेको कारणले गर्दा एकाउन्ट राख्नुलाई पहिला सुरुमा त दैट इज द बुक अफ ओरिजिन जर्नल एन्ट्रीको बारेमा जान्नुपर्छ वी नो दैट जर्नल एन्ट्री इज द बुक अफ ओरिजिन अन्य रेकर्ड गर्नुलाई सबभन्दा पहिलो प्रमुख प्रारम्भिक अभिलेख भनेको घोषणा भाउचर हो जर्नल एन्ट्री जान्नुपर्ने हुन्छ ओके भाइ बहिनीहरु त्यसपछि अझ बढी क्लियर गर्नु होला अब हामी अझ थप विषयवस्तु भित्र हामी चर्चा गर्दै छौं हेर्नुस् त अब यो त माथि कलेक्सनको कुरा आयो फर कलेक्सन फ्रम क्रेडिट कस्टमर विदाउट डिस्काउन्ट केस आयो हैन अब हामीले के बुझ्दै छौं भने अझ थप मेथड्सतिर जाँदै छौं फर अनकलेक्टिबल एमाउन्ट भनेको इट्स कल्ड ब्याड डेट रिटर्न अफ अन डाइरेक्ट मेथड प्रत्यक्ष विधिबाट चाहिँ ब्याड डेट राइट अफ गर्नु पर्यो अब यसले नतिर्ने नै भयो ग्राहकले पैसा नतिर्ने नै भयो ग्राहक इन्सोल्भेन्ट भयो ग्राहक ब्याङ्क्रफ्ट भयो ग्राहक टाल्ट पल्ट्यो भने उसले पैसा तिर्दैन प्रत्यक्ष रूपमा हामी ब्याड डेट रिटर्न अफ गर्दैछौँ भने
कसरी घसारा भुसर बनाउने. We know that bad debt is the losses for us. We have already known all losses are debit. अनि यसमा के हुन्छ, लसेसहरु घाटाहरु डेबिट हुन्छन्. ब्याड डे भनेको हाम्रो लागि के हो, घाटा हो. घाटाहरु लसेसहरु डेबिट हुन्छन् र के घट्यो त भन्दा अकाउन्ट रिसिभेबल घट्यो. त्यसो भएको हुनाले हामीलाई यसरी गर्न सक्छौँ हामीहरु. हेर्नुस् त, ब्याड डेट अकाउन्ट डेबिट or allowance for debt, doubtful debt account debit to account receivable account भन्न सक्छौँ है त. ब्याड डेट अकाउन्ट डेबिट टु अकाउन्ट रिसिभेबल अकाउन्ट भन्न सक्छौँ है त. डाइरेक्ट प्रत्यक्ष रूपमा हामीले कुनै पनि विधि प्रयोग नगरेर एउटा सर्टेन अमाउन्ट चाहिँ ब्याड डेट भयो भन्ने केस छ भनेदेखि भाइहरूले यो विधि प्रयोग गरेर तपाईले जर्नल एन्ट्री बनाउनु पर्ने हुन्छ है त. बिङ ब्याड डेट रिटर्न अफ अन अकाउन्ट ड्यू टु इन्सोल्भेन्ट अफ कस्टमर. नयन के भन्दै हुन्थ्यो, डीडी भन्ने डाउटफुल डेब्ट थियो. यस, डीडी भनेको डाउटफुल डेट है त. ब्याड डेट अकाउन्ट डेबिट or allowance for doubtful debt account debit, यो दुईटा मध्ये तपाई सक्नुसम्म तपाईले जुनसुकै राख्नु भयो नि हुन्छ. ब्याड डेट डाइरेक्ट मेथडमा सिधै ब्याड डेट राख्नु होला, अथवा allowance for doubtful debt पनि we can write also to account receivable. We can write debtor भन्न खोजिन्छ. हामीले च्याप्टरको नाम अकाउन्ट रिसिभेबल भएर हामी रिसिभेबलको बारेमा फोकस गरिरहेका छौँ. नोट्स रिसिभेबल, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल कुराहरू आउँछ. यसमा अब हामीले अकाउन्ट रिसिभेबल बारे पढ्छौँ. यस्तै नोट्स रिसिभेबल, बिल्स रिसिभेबल कुरा पनि आउन सक्छ. Bad debt account debit अथवा allowance for doubtful debt account debit to account receivable account, being bad debt written off on account due to insolvent of customer, due to bankruptcy of customer. Customer टाट पल्ट्यो, ग्राहक क्रेडिट उधारमा किन्ने ग्राहकहरु टाट पल्ट्यो, हामीलाई सूचना जानकारी भयो भने उ टाट पल्टिनु भनेको हाम्रो पैसा उठ्दैन. अब हाम्रो पैसा उठ्दैन, नउठ्नु भनेको के हो, यो खराब आशामी रहेछ भन्ने कुरा बुझ्नु पर्यो. त्यो भएर ब्याड डेट रिटर्न अफ, राइट अफ गर्दैको हामीले राइट अफ गरेको भन्ने कुरा बुझ्नु पर्यो है त. त्यसरी इन्सल्भेन्सी भने के हो? सोल्भेन्सी भनेको टाट पल्टिनु, इन्सोल्भेन्सी भनेको ब्याङ्क्रप्ट हुनु भनेको दिवालिया. अब जाउँ फ्रम इज अर्को 6 मा अलिकति विशेष चर्चा गर्दैछु मैले. 6 नम्बरको allowance method तिर विशेष चर्चा गर्दैछु, ध्यान दिनु होला. We know that basically we have two types of methods to find allowance for doubtful debt, that is estimated bad debt भन्छ यसलाई. ब्याड डेट एस्टिमेट गर्ने allowance method दुईटा हुन्छ. एउटा क्रेडिट सेल्स मेथड, अर्को रिसिभेबल मेथड. क्रेडिट सेल्स मेथडलाई पर्सेन्ट अफ क्रेडिट सेल्स मेथडलाई इन्कम स्टेटमेन्ट मेथड भनिन्छ भने पर्सेन्ट अफ अकाउन्ट रिसिभेबल मेथडलाई ब्यालेन्स सिट मेथड भनिन्छ. For estimation of bad debt on allowance for doubtful debt method, हैन. ब्याड डेट हामीले कति एस्टिमेट गर्ने त, डाइरेक्टली हामीलाई थाहा भएन हैन. हाम्रो पोहोर सालको अनुभव के थियो, कस्टमरले कसरी कुन रेशियोमा पैसा तिरिरहेको छ हाम्रो संस्थालाई, हाम्रो कम्पनीमा हैन. ग्राहकले कुन रेशियोमा पेमेन्ट गरिरहेको भनेको पेमेन्ट ट्रेन्ड के छ, पास्ट हिस्टोरिकल एक्सपिरियन्स हामीलाई कस्तो छ, ग्राहकहरुको अथवा एज अ होल फाइनान्शियल कन्डिसन कस्तो छ, यसको आधारमा हामीले तिनीहरुले पैसा नतिर्ने अवस्था कतिको छ त हामीले आकलन गर्नुपर्छ. जसलाई हामीले एस्टिमेसन अफ ब्याड डेट भनेर भन्नुपर्छ. यो अलाउन्स मेथडमा हैन, छुट विधिबाट हामीले डाउटफुल हामीलाई शंका लाग्छ, डाउटफुल डेट हामीलाई त शंका त मान्नु पर्यो नि हैन. भोलि तिर्दैन भने के गर्ने, त्यसकारण गर्दा हामीले केही रकम चाहिँ नाफाबाट छुट्याएर राख्नु पर्ने हुन्छ. भोलि फलान ठाउँबाट तिरेन अथवा ग्राहकले पैसा तिरेन भनेदेखि त हामीलाई समस्या पर्छ नि. यति जति चाहिँ हामीलाई चाहिँ ब्याड डेट हुन सक्ला हैन, यदि यो अमाउन्ट बराबर चाहिँ हामीलाई ब्याड डेट हुन सक्ला कि भनेर अनुमान गर्न सक्छौँ हैन. त्यो अनुमानको आधारमा हामीले अलाउन्स फर डाउटफुल डेट को मेथड प्रयोग गरेर हामीले एस्टिमेसन अफ ब्याड डेट आइडेन्टिफाई गर्न सक्छौँ. यसमा हामीले दुईटा विधि छ, दुईटै विधिकोबाट को जर्नल एन्ट्री एउटै हुन्छ भाइहरु. हेर्नुस् त, एस्टिमेटेड ब्याड डेट अकाउन्ट डेबिट टु अलाउन्स फर डाउटफुल डेट अकाउन्ट हो. अलि बढी विशेष फोकस गर्नु होला यसलाई. तपाईलाई जुनसुकै तपाईलाई एस्टिमेटेड ब्याड डेटको कुरा आयो, एस्टिमेसन अफ ब्याड डेटको कुरा आयो, ब्याड डेट एस्टिमेसन गर्ने कुरा आयो हैन, अथवा क्रेडिट सेल्स मेथड र पर्सेन्टेज अफ रिसिभेबल मेथडबाट कुरा आयो भने दुवै मेथडबाट गर्ने भनेको फेरि एउटै हो. जर्नल एन्ट्रीको केस चाहिँ एस्टिमेटेड ब्याड डेट अकाउन्ट डेबिट टु अलाउन्स फर डाउटफुल डेट अकाउन्ट भनेर भन्नुपर्छ.
being estimation of bad debt for the year भनेर भाइ मैले भन्नु होला है त। ओके, अब यो एस्टिमेटेड ब्याड डेट अकाउन्ट पनि तपाईले मैले यहाँ W1 भनेको चाहिँ भनेपछि तपाईले केही कुरा बुझिसक्नु भयो। ओहो यो अमाउन्ट त वी क्यान क्याल्कुलेट फ्रम वर्किङ नोट एन्ड अल्सो टु अलाउन्स फर डाउटफुल डेट अकाउन्ट भनेको छ यो पनि हामी वी क्यान क्याल्कुलेट फ्रम वर्किङ नोट हैन हो। अब तपाईले हिजो पनि मैले भाइ बहिनीलाई के भनेको थिएँ भनेदेखि यदि पर्सेन्ट अफ क्रेडिट सेल्स मेथडको केसबाट तपाईलाई हिसाब गर्नुपर्ने अवस्था छ भने डाइरेक्ट तपाईले नेट क्रेडिट सेल्स इन्टु पर्सेन्ट अफ ब्याड डेटबाट तपाईले के निकाल्न सक्नुहुन्छ, एस्टिमेटेड ब्याड डेट निकाल्नुहुन्छ। यो डेबिटको एस्टिमेटेड ब्याड डेट भनेकै फेरि के हुन्छ, अलाउन्स फर डाउटफुल डेट हुन्छ हैन, डेबिट र क्रेडिट सेम हुनुपर्छ नि। अब तर पर्सेन्ट अफ रिसिभल एकाउन्टबाट रिसिभल मेथडबाट गरिनु भएको छ, पर्सेन्ट अफ एकाउन्ट रिसिभल मेथडबाट गरिनु भएको छ। पहिला सुरुमा चाहिँ तपाईले के निकाल्नु पर्ने हुन्छ, यो अलाउन्स फर डाउटफुल डेट निकाल्नुहुन्छ र पछि तपाईले एस्टिमेटेड ब्याड डेट निकाल्नु पर्ने हुन्छ हैन। आखिर जे भए पनि तपाईले कोही कुरा बुझ्नु पर्यो कि यो चाहिँ वर्किङ नोटबाट निकाल्नु पर्छ भन्ने कुरा बुझ्नु पर्यो। अब कसरी जाने त है। अब यसको लागि यो कपी गरिसक्नु भयो होला, सेकेन्ड पेज पनि भाइ भन्ने कुरा मैले अनुमान गरेको छु, भाइ बहिनीले सेकेन्ड पेज पनि कपी गर्नुभयो होला। छैन भने तपाईँ स्क्रिनशट गर्नुस्। ओके, अब हामीले वर्किङ नोटलाई बढी फोकस गरिरहेका छौँ। अब हामीले हाउ टु क्याल्कुलेट एस्टिमेटेड ब्याड डेट अन्डर बोथ मेथड। वर्किङ नोट under credit sales or income statement for allowance of doubtful debt method हैन। allowance of doubtful debt method को चाहिँ credit sales method बाट हामीले कसरी निकाले त भन्दा यही हो। हेर्नुस् त, estimated bad debt बराबर amount of net credit sales multiply percent of bad debt। तपाईलाई we have given the percent of bad debt, credit sales को कति percent bad debt हो भन्ने कुरा तपाईलाई percent दिन सक्छ। त्यो सँग तपाईले net credit sales multiply गर्ने। But what is the meaning of net credit sales? We know that net credit sales is equal to total sales minus cash sales minus sales return हैन। खरिद बिक्री खरिद फिर्ता सरी बिक्री फिर्ता घटाउनु पर्ने हुन्छ। यो टोटल सेल्स बाट क्याश सेल्स छ भने घटाउनु पर्यो, त्यसबाट फेरि सेल्स रिटर्न छ भने पनि घटाउनु पर्छ। ए भनेको के हो, अमाउन्ट अफ नेट क्रेडिट सेल्स हो र त्योसँग भाइ बहिनीले पर्सेन्ट अफ ब्याड डेट यु हेभ गिवन इन द क्वेशन त्यो मल्टिप्लाई गर्नुभयो भने यु क्यान क्याल्कुलेट एस्टिमेटेड ब्याड डेट अमाउन्ट। अथवा तपाईले अर्को पनि तरिका फलो गर्न सक्नुहुन्छ। सरी तपाई एउटा क्रेडिट सेल्स मेथडको कुरा हो, डाइरेक्ट एस्टिमेटेड ब्याड डेट निकाल्ने तरिका अहिले मैले वर्किङ नोट भनेको थिएँ, यो तरिका क्रेडिट सेल्स मेथड। अथवा तपाईले अर्को अन्डर पर्सेन्ट अफ एकाउन्ट रिसिभल मेथड अर्थात् ब्यालेन्स सिट मेथड फर अलाउन्स अफ डाउटफुल डेट मेथड हैन। ब्यालेन्स सिट मेथड अर्थात् पर्सेन्ट अफ एकाउन्ट रिसिभल मेथडबाट चाहिँ हामीले अर्को तरिका निकाल्नु। पहिला सुरुमा एन्डिङ अलाउन्स फर डाउटफुल डेट अकाउन्ट निकाल्नु पर्छ। यदि तपाईलाई क्रेडिट सेल्स मेथड छ भने डाइरेक्ट तपाईले यु क्यान क्याल्कुलेट एस्टिमेटेड ब्याड डेट। यदि तपाईलाई पर्सेन्ट अफ एकाउन्ट रिसिभलको केसबाट जानुपर्छ भन्ने गइयो भने क्वेशनको अनुसार गइयो भने क्वेशनमा चाहिँ एकाउन्ट रिसिभलको यदि पर्सेन्ट भनेर सक्छ, क्रेडिट सेल्सको पर्सेन्ट भन्यो भने डाइरेक्ट एस्टिमेटेड ब्याड डेट यति निकाल्नु पर्यो। यदि पर्सेन्ट अफ एकाउन्ट रिसिभल हैन एकाउन्ट रिसिभलको यदि पर्सेन्ट भन्यो भने चाहिँ तपाईले पहिला सुरुमा एन्डिङ अलाउन्स फर डाउटफुल डेट भनेको यो भनेको तपाईको न्यू प्रोभिजन फर ब्याड डेट, न्यू प्रोभिजन फर डाउटफुल डेट पनि भन्न सकिन्छ। यो भनेको एन्डिङ एकाउन्ट रिसिभल अथवा डेप्टर माइनस न्यू ब्याड डेट मल्टिप्लाई पर्सेन्ट अफ अनकलेक्टिबल एकाउन्ट रिसिभल हैन। अनकलेक्टिबल एकाउन्ट रिसिभल कति छ त भनेर हामीले एकाउन्ट रिसिभल नेट एकाउन्ट रिसिभल कति हो त यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। तपाईलाई दिएको हुन्छ एकाउन्ट रिसिभलको पर्सेन्ट दिया हुन्छ, पर्सेन्टसँग त्यो उठ्न मागी पैसा नउठेको पैसा पर्सेन्टको कति पर्सेन्ट चाहिँ तपाईको अलाउन्समा राख्ने अथवा एन्डिङ अलाउन्स प्रोभिजनमा राख्ने भन्नको लागि चाहिँ तपाईले पढ्नु भएको थियो नि डेप्टर माइनस न्यू ब्याड डेट इन्टु पर्सेन्ट हैन। प्रोभिजन फर न्यू प्रोभिजन चाहिँ यदि पर्सेन्ट भने जस्तै कि एआई मा दिन्थ्यो नि एडिसन फाइनल हामीले फाइनान्शियल स्टेटमेन्ट बनाउँदाखेरि न्यू प्रोभिजन चाहिँ यदि पर्सेन्ट भने जस्तै यही त हो न्यू प्रोभिजन भनेको एन्डिङ अलाउन्स फर डाउटफुल डेट। त्यो भने एन्डिङ अलाउन्स एन्डिङ एकाउन्ट रिसिभल दिया हुन्छ माइनस न्यू ब्याड डेट इन्टु पर्सेन्ट। पहिला सुरुमा एन्डिङ अलाउन्स फर डाउटफुल डेट निकाल्ने, त्यसपछि चाहिँ फेरि के निकालिदा अब घटाइदिने।
इस्टिमेटेड ब्याड डेट स्ट्यान्डिङ निक्लिन्छ इन्डिङ एलाउन्स फर डाउटफुल डेट माइनस बिगिनिङ एलाउन्स फर डाउटफुल डेट अर्थात् न्यू प्रोभिजन माइनस ओल्ड प्रोभिजन हैन न्यू प्रोभिजन फर डाउटफुल डेट माइनस ओल्ड प्रोभिजन फर डाउटफुल डेट इन्डिङ एलाउन्स फर डाउटफुल डेट माइनस बिगिनिङ एलाउन्स फर डाउटफुल डेट अर्थात् क्लोजिङ एलाउन्स फर डाउटफुल डेट माइनस ओपनिङ एलाउन्स फर डाउटफुल डेट वी have given in the credit side of the trial balance beginning allowance for doubtful debt तपाईलाई ट्रायल ब्यालेन्स दिएको हुन्छ अथवा क्वेशनले दिया हुन्छ ओपनिङ ब्यालेन्स अफ ओपनिङ प्रोभिजन भनेर दिया हुन्छ त्यो घटाइदिने पहिला सुरुमा एन्डिङ निकाल्ने त्यसपछि एस्टिमेट निकाल्ने हो तपाईको फरक कुरा यति हो हैन यो गरिसकेपछि मात्रै तपाईले के निकाल्न सक्नुहुन्छ त भन्दाखेरि यो जान्नुपर्छ है त पहिला सुरुमा क्रेडिट सेल्स मेथडमा डाइरेक्ट एस्टिमेटेड ब्याड डेट निक्लिन्छ तर पर्सेन्ट अफ एकाउन्ट रिसिभेबल मेथडमा चाहिँ इन्डिङ एलाउन्स फर डाउटफुल डेट निकाल्ने अनि एस्टिमेटेड ब्याड डेट निकाल्ने हो अब यो वर्किङ नोट 1 भनेको छु मैले यो कुरा चाहिँ तपाईले फर्मेटबाट पनि जान सक्नुहुन्छ भाइहरु कसरी हेर्नुस् है डाइरेक्ट तपाईले लेजर बनाएर तपाई हिजो मैले सिकाएको थिएँ तपाईलाई एलाउन्स फर डाउटफुल डेट अकाउन्ट अथवा प्रोभिजन फर डाउटफुल डेट अकाउन्टबाट पनि हामीले निकाल्न सक्छौं हेर्नुस् है अर ए वर्किङ नोट 1 को अर तपाईले एकाउन्ट खोलेर पनि तपाईले त्यो फर्मुलाबाट जान सक्नुभयो यसरी डाइरेक्ट जान्नुहुन्छ भने सिधै फर्मुलाबाट जान सक्नुभयो यसरी र तपाई एकाउन्ट खोलेर पनि जान सक्नुहुन्छ हेर्नुस् है ए एकाउन्ट हिजो पनि मैले भाइ बहिनी भनेको छु स्टेप 1 मा एलाउन्स फर डाउटफुल डेट अकाउन्ट या डेबिट क्रेडिट छुटाउन सक्नुहुन्छ तपाईले स्टेप 1 मा बाई ब्यालेन्स बिडी यो भनेको बिगिनिङ अर ओल्ड एलाउन्स अर ओल्ड प्रोभिजन फर ब्याड डेट अथवा डाउटफुल डेट वी हैव गिवन इन द क्वेशन क्रेडिट साइड अफ ट्रायल ब्यालेन्स you can write in this side credit side first step 1 and then step 2 मा चाहिँ टु ब्यालेन्स सिडी स्टेप 2 भनेको के हो त भन्दाखेरि यो यसरी आउँछ स्टेप 2 को भ्यालु हेर्नुस् त स्टेप 2 को भ्यालु यसरी आयो इन्डिङ अर न्यू एलाउन्स फर डाउट इन्डिङ अकाउन्ट रिसिभेबल माइनस न्यू ब्याड डेट इन्टु पर्सेन्ट यो भ्यालु आयो इन्डिङ अकाउन्ट रिसिभेबल माइनस न्यू ब्याड डेट इन्टु पर्सेन्ट यो भनेको डेप्टर माइनस हैन डेप्टर यु हैव ट्रायल ब्यालेन्स को डेबिट साइडमा दिन्छ डेप्टर अथवा अकाउन्ट रिसिभेबलबाट नयाँ ब्याड डेट इन केस क्वेशनमा छ भने डेबिट साइडमा न्यू ब्याड यसरी एडिशनल इन्फर्मेसन दिया हुन्छ न्यू ब्याड डेट हैन न्यू ब्याड डेट यदि क्वेशनमा छ भने चाहिँ न्यू ब्याड डेट हामीले यसरी जान्नुपर्छ हैन इफ अमाउन्ट इज नट पर्सेन्ट दियो भने यसरी जानी भन्न सिकायो यो यसरी अनि तपाईको एक स्टेप 1 बाट स्टेप 2 यो घटाएपछि बाँकी हो बाई एस्टिमेटेड ब्याड डेट अकाउन्ट अर पीएल अकाउन्ट यही भ्यालु निकाल्नु खोजेको है फाइन हामी निकाली स्टेप 1 पहिला सुरुमा इन्डिङ अकाउन्ट रिसिभेबल माइनस न्यू ब्याड डेट इन्टु पर्सेन्ट अफ अकाउन्ट कलेक्टिबल अकाउन्ट रिसिभेबल पर्सेन्ट यही भ्यालु हैन त्यसपछि योबाट चाहिँ यो स्टेप 1 भनेको के हो इन्डिङ अकाउन्ट रिसिभेबल भनेको यो भ्यालु स्टेप 2 को भ्यालु निक्लिसक्या हुन्छ यो हैन त्यसपछि बिगिनिङ अकाउन्ट रिसिभेबल यो भ्यालुबाट यो डेबिट को भ्यालुबाट क्रेडिट को भ्यालु घटाइदिएपछि के आउँछ त एस्टिमेटेड ब्याड डेट अकाउन्ट आउँछ अनि एस्टिमेटेड ब्याड डेट को भ्यालु यति आउँछ है अनि एस्टिमेटेड ब्याड डेट आइसकेपछि हामी जर्नली के हुने रहेछ त एस्टिमेटेड ब्याड डेट अकाउन्ट डेबिट टु एलाउन्स फर डाउटफुल डेट अकाउन्ट हेर्नुस् त एलाउन्स फर डाउटफुल डेट अकाउन्टलाई क्रेडिट गरे हो नि त एलाउन्स फर डाउटफुल डेट अकाउन्ट चाहिँ क्रेडिट गरेको अनि के गरेको एस्टिमेटेड ब्याड डेट अकाउन्ट क्रेडिटमा छ एलाउन्स फर डाउटफुल डेट अकाउन्टको त्यसकारण गर्दा हामीले यसको जर्नली के हो यो भ्यालु अरूलाई हेर्ने हैन नि त अहिले हैन यो भ्यालु यसलाई र माथिको हेडिङलाई लिएर जर्नली बनाउने हो नि त हामीले त्यसकारण यो डेबिटमा राख्नु पर्यो यो चाहिँ क्रेडिटमा राख्नु पर्यो किनभने एस्टिमेटेड ब्याड डेट त एलाउन्स फर डाउटफुल डेट अकाउन्टको क्रेडिट हो नि त त्यसकारण गर्दा एस्टिमेटेड ब्याड डेट अकाउन्ट डेबिट टु एलाउन्स फर डाउटफुल डेट अकाउन्ट भनेर भन्नुपर्छ है त यति भाइ बहिनीले यो पनि भाइ बहिनीले बुझ्नु होला भन्ने अनुमान गरेको छु है त ओके त्यसपछि अगाडि बढाउँछु म यो तपाईले फर्मेट हिजोकै फर्मेट हो स्क्रिनशट गर्नुभयो हुन्छ भाइहरु थोरै अगाडि बढै यो वर्किङ नोट 2 को बारेमा पनि तपाईले यो लेजर भने यो मैले तपाईलाई माथि हेडिङमै नेसेसरी जर्नलिटी एन्ड लेजर रिलेटेड टु दिस च्याप्टर हैन अथवा अकाउन्टिङ फर रिसिभेबल को जर्नलिटी र लेजरहरु भनेर माथि हेडिङमै आजको क्लास भनेको छु त्यसपछि अगाडि बढौं वर्किङ नोट 2 मा अब हामी अर्को मेथडमा जाँदै छौं सर अर्को यही मेथडमा पनि तपाईलाई अघि न चाहिँ वर्किङ नोट 1 मा के थियो भन्दाखेरि मैले किन 1 र 2 वर्किङ नोट भनेको थियो भने यही क्वेशनमा हामीले रिसिभेबल पर्सन अफ रिसिभेबल अकाउन्टमा के भने मेथडमा के भन्छ भने तपाईलाई ओल्ड ब्याड डेट न्यू ब्याड डेट रिकभर्ड हैन नदिएको अवस्थामा चाहिँ अघि न जस्तो केस आयो हैन यो केस आयो हैन यसमा चाहिँ
ओल्ड ब्याड डेट न्यू ब्याड डेट ब्याड डेट रिकभर्ड केस छैन भनेदेखि यदि ब्याड डेट रिकभर्ड केस छ ओल्ड ब्याड डेट न्यू ब्याड डेट पनि छ भने तपाईले एस्टिमेटेड ब्याड डेट कसरी निकाल्ने हाम्रो टार्गेट त टु क्याल्कुलेट एस्टिमेटेड ब्याड डेट हो एस्टिमेटेड ब्याड डेट निकाल्ने यसरी निकाल्ने हेर्नुस् त क्याल्कुलेसन अफ एस्टिमेटेड ब्याड डेट टु बी चार्ज इन अकाउन्ट स्टेटमेन्ट इन इन्कम स्टेटमेन्टमा सो हुने एस्टिमेटेड ब्याड डेट कति हो त हैन यसरी लेख्न सक्नुहुन्छ तपाईले उही फर्मुला बनाएर जान सकिन्छ यसरी पनि जान सकिन्छ भन्ने बुझ्यो है त भाइ बहिनीहरु हेर्नुस् त डिजायर्ड एन्डिङ ब्यालेन्स अफ अलाउन्स फर डाउटफुल डेट त्यो माथिको हैनको डिजायर्ड एन्डिङ ब्यालेन्सको क्रेडिट साइडको भ्यालु हैन अथवा तपाईँ यो चाहिँ भ्यालु अनि त्यसमा लेस बिगिनिङ ब्यालेन्स अफ चाहिँ यो डिजायर्ड एन्डिङ ब्यालेन्स अफ डाउटफुल डेट यो डेबिट साइडमा हुन्छ हामीले निकाले हुन्छौं अनि बिगिनिङ ब्यालेन्स अफ अलाउन्स फर डाउटफुल डेट क्रेडिट साइडको भ्यालु ओपनिङ ब्यालेन्स टु बाई ब्यालेन्स बीडीबाट स्टोर गरेर चाहिँ त्यही भ्यालु भ्यालु अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने बिगिनिङ ब्यालेन्स डेबिटेड भ्यालु पनि दिन सक्छ ट्रायल ब्यालेन्सको डेबिटमा चाहिँ प्रोभिजन फर ब्याड डे हैन प्रोभिजन फर डाउटफुल डे अलाउन्स फर डाउटफुल डे दिएको छ भने त्यो एड गर्नुपर्छ यसमा होइन भने क्रेडिट साइडमा चढ्ने लेस गर्ने डेबिटबाट हैन डेबिटको जोड्ने क्रेडिटको घटाइदिने हो है अनि अरु के हुन्छ एड एक्चुअल ब्याड डेट रिटर्न अफ ओल्ड ब्याड डेट र न्यू ब्याड डेट दुईटा जोडेर एक्चुअल ब्याड डेट डेबिटमा साइडमा चढ्ने घटाइ जोड्दिनु पर्यो र लास्टमा ब्याड डेट रिकभर हामी त खर्च निकाल्न खोजेका छौं नि खर्च निकाल्नलाई आम्दानी घटाइदिने हो नि त हामीले हैन त्यसकारण त लेस ब्याड डेट रिकभर डिजायर एन्डिङ ब्यालेन्स अफ यो चाहिँ यदि क्वेशनमा न्यू ब्याड डेट ओल्ड ब्याड डेट रिकभरीहरु छ भने भाइ पनि यो तरिका फलो गर्नुपर्छ है त अब यसपछि हामीले एस्टिमेटेड ब्याड डेटमा आउँछ अब हामीले यसलाई तपाईलाई क्वेशनले के भन्छ भने इफेक्ट्स of allowance for doubtful debt and bad debt on profit and loss account. Profit and loss account मा allowance for bad and doubtful debt, provision for doubtful debt को इफेक्ट देखाऊ यो कहाँ चढ्छ प्रोभिजन लस एकाउन्ट को कतापट्टि चढ्छ भन्ने क्वेशन सोध्यो भने तपाईले यसलाई यही तरिका जानु प्रोफिट एन्ड लस एकाउन्ट को क्रेडिट डेबिट साइडमा यो तरिकाले चढाउनु पर्छ भनेर लेख्नु पर्छ यही नै कुरा लेख्ने है त यही नै कुरा तपाईले लेख्ने यसलाई यसो पनि और भनेको छु मैले एस्टिमेटेड ब्याड डेट निकाल्ने तरिका पनि यही हो तपाईको त्यहाँ ओल्ड इज गोल्डमा पनि छ त्यहाँ प्रोफिट एन्ड लस एकाउन्टको इफेक्ट देखाऊ भनेको छ त्यहाँ ओल्ड इज गोल्डको 12 नम्बरमा है कति नम्बरको बी मा छ त्यो भनेको यही हो तपाईले त्यसको आन्सर गर्नु होला भाइहरु इफेक्ट्स अफ अलाउन्स फर डाउटफुल डेट अथवा प्रोभिजन फर डाउटफुल डेट एन्ड ब्याड डेट डाउटफुल एन्ड ब्याड डेट डाउटफुल डेटको ब्याड डेटको हैन इफेक्ट्स के छ केमा प्रोफिट एन्ड लस एकाउन्टमा हो प्रोफिट एन्ड लस एकाउन्टको सबै डेबिटमा राख्दिनु सिद्धियो अथवा तपाईले क्रेडिट लेस गरेको जति क्रेडिटमा राख्ने एड गरेको जति डेबिटमा राख्ने प्रोफिट एन्ड लस एकाउन्टको यो भन्ने पनि हुन्छ है त लेस गरेको जति क्रेडिटमा राख्ने पीएल एकाउन्टको यहाँ मैले यो पार्टीको एस्टिमेटेड ब्याड डेट निकाल्ने कुरामा लेस गरेको जति क्रेडिटमा राख्ने एड गरेको जति डेबिटमा राख्ने यसरी पनि तपाईले निकाल्न सक्नुहुन्छ है त इफेक्ट्स कुराहरु तपाईले यसरी जान्न सक्नुहुन्छ यो चाहिँ क्याल्कुलेसन गर्ने एस्टिमेटेड ब्याड डेट निकाल्ने तरिका है त यसलाई पनि भाइ पनि स्क्रिनशट गर्नु होला अथवा तपाईलाई म स्क्रिनशट अहिले पठाइदिउ होला अहिले बुझ्नु होला अनि कपी गर्नु होला है त सबै स्क्रिनशट तपाईले आज पढाएको क्लासको सबै स्क्रिनशट तपाईले पाउनुहुन्छ अहिले मेसेजर ग्रुपमा आउँछ डन्ट वरी हामीसँग समय थोरै भयो यसलाई स्लाइडलाई प्रेजेन्ट गरिहालौं भन्ने मेरो टार्गेट है त त्यसपछि आएर अर्को अब अघि नै मैले भनेको थिएँ नि भाइहरु यो अघिनको केस क्वेशन नि यो यसलाई यो तरिकाले वर्किङ नोट 2 यदि तपाईलाई ओल्ड ब्याड डेट न्यू ब्याड डेट रिकभरी सबै दिएको छ भने तपाई यसरी स्टेटमेन्ट बनाएर पनि हेर्न सक्नुहुन्छ कति रहेछ एस्टिमेटेड ब्याड डेट भन्ने कति निकाल्न कति रहेछ हेर्न सक्नुहुन्छ वा तपाईले सिधै हिजोको जस्तै तरिकाले तपाईले फर्मुला बनाएर जान सक्नुहुन्छ अथवा लेजर खोलेर जान सक्नुहुन्छ जस्तै अलाउन्स फर डाउटफुल डेट एकाउन्ट भन्ने डेबिट क्रेडिट पनि वर्किङ नोट 2 को और भयो यो स्टेप 1 मा बाई ब्यालेन्स बिडी यो भनेको बिगिनिङ प्रोभिजन अथवा बिगिनिङ ओपनिङ क्रेडिट साइड ट्रायल ब्यालेन्स क्रेडिट देखो डेबिट साइडमा टु अकाउन्ट रिसिभेबल भने अथवा टु ब्याड डेट ओल्ड र ब्याड डेट र न्यू ब्याड डेट राख्ने पत्ता लगाउने हैन ओल्ड ब्याड डेट र न्यू ओल्ड ब्याड डेट भनेको कहाँ दिन्छ ट्रायल ब्यालेन्सको डेबिटमा दिन्छ हैन न्यू ब्याड डेट कहाँ दिन्छ एडिसनल इन्फर्मेसनमा दिन्छ हैन त्यो गर्ने स्टेप 3 मा यदि क्वेशनमा ब्याड डेट रिकभर हुन सक्छ ब्याड डेट रिकभर छ भने बाई अकाउन्ट रिसिभेबल भन्ने अथवा बाई ब्याड डेट रिकभर भन्दिने स्टेप 3 मा यो आम्दानी भयो त्यसै आएर स्टेप 4 मा एन्डिङ प्रोभिजन अथवा एन्डिङ अलाउन्स फर ब्याड डाउटफुल डेट निकाल्ने पर्सेन्टमा दिया हुन्छ ऐना जस्तो तरिकाले एन्डिङ अकाउन्ट रिसिभेबल माइनस न्यू ब्याड डेट इन्टु पर्सेन्ट डेप्टर माइनस न्यू ब्याड डेट भनेको यो हो डेप्टरबाट न्यू ब्याड डेट अथवा अकाउन्ट रिसिभेबलबाट न्यू ब्याड डेट घटाएर पर्सेन्ट आउँछ त्यो भ्यालु यहाँ राख्ने यो गरिसकेपछि सबै डेबिट क्रेडिट गएपछि
यो बाँकी रहेको भ्यालु के हुन्छ अब क्रेडिट साइडमा पुग्दैन नपुगेको भ्यालु के हुन्छ त बाई एस्टिमेटेड ब्याड डेट एकाउन्ट हैन एस्टिमेटेड ब्याड डेट यसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ अब त हिजोकै केसमा यदि क्रेडिट साइडमा कहिलेकाहीँ पुगेन भने के गरिन्छ त भनेको छु मैले हिजो टु हामीले के भन्छौँ प्रोभिजन रिभर्स एकाउन्ट हैन टु ब्याड डेट रिभर्स एकाउन्ट अथवा प्रोभिजन रिभर्स एकाउन्ट भन्न सकिन्छ भनेर मैले भनेको छु है त यसरी पनि जान सकिन्छ यो हिजोकै दिएको केस हो भाइहरु अघिल्लो भिडियोमा तपाईले पाउन सक्नुहुन्छ यहीसँग रिलेटेड कुरा हो ओके त्यसपछि अब हामी अर्को लास्ट अन्तिम जर्नीतिर जाँदैछौँ हामीले टु फर रिकभरी अफ ब्याड डेट प्रिभियसली रिटर्न अफ अनकलेक्टिबल एमाउन्ट हैन हामीले नउठेको पैसालाई राइट अफ माया मारेका थियौँ नि नउठेको पैसालाई माया मारेको थियो माया मारेको पैसा पछि रिकभर भयो इमानदार रहेछ ग्राहक इमानदार भएको नभएको कुनै बेला पैसा भएर ग्राहक नतिरेको के हामीले माया मारेको पैसा उसले ल्याउन सक्छ त्यसलाई ब्याड डेट रिकभर भन्छ ब्याड डेट रिकभर हुँदाखेरि के हुन्छ त गोसारा भन्छ हेर्नुस् त यसमा दुईटा जर्नी पाउनु पर्ने हुन्छ पहिलो छ एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट टु अलाउन्स फर डाउटफुल डेट एकाउन्ट भन्नु पर्यो एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट टु अलाउन्स फर डाउटफुल डेट यसलाई हामी भ्युत्याउनु पर्यो पहिला हैन बिइङ रिसेटलमेन्ट अफ एकाउन्ट रिसिभेबल हामीले यसलाई चाहिँ माया मार्दा अथवा ब्याड डेट रिटर्न अफ गर्दा चाहिँ अलाउन्स फर डाउटफुल डेट एकाउन्ट डेबिट टु एकाउन्ट रिसिभेबल गर्थ्यौँ भने रिकभर गर्दा ठ्याक्कै अपोजिट उल्टो जर्नी बनाउँछ त्यसको ब्याड डेट रिटर्न अफको उल्टो जर्नी बनाउँदैछौँ एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट टु अलाउन्स फर डाउटफुल डेट एकाउन्ट गर्ने बिइङ रिसेटलमेन्ट अफ रिसिभेबल एकाउन्ट भन्ने अथवा दोस्रोमा त्यसपछि हामी यो गरेपछि पैसा आउँछ अनि या क्यास एकाउन्ट डेबिट टु एकाउन्ट रिसिभेबल त क्यान्सल गर्नु पर्यो नि हैन क्यास एकाउन्ट डेबिट टु एकाउन्ट रिसिभेबल एकाउन्ट गर्ने है यसरी तपाईले बनाउनु पर्ने हुन्छ न्यारेसन बिइङ ब्याड डेट रिकभर्ड फ्रम कस्टमर भनेर भाइले भन्नु होला है त ब्याड डेट रिकभर्ड केस यति हो र लास्टमा तपाईलाई जाँदै तपाईलाई थोरै अर्को थप कुराहरु गर्दैछु भाइहरु यो ब्याड डेट रिकभर्ड केस यो दुईटा बुझिसकेपछि भाइहरुले प्रेजेन्टेसन अफ एकाउन्ट रिसिभेबल अन ब्यालेन्स सिट अथवा क्याल्कुलेसन अफ नेट रिलाइजेबल भ्यालु रिलिजेबल भ्यालु यो रिलिजेबल भ्यालु निकाल भनेर क्वेशन सोधिदिन पनि सक्छ यो भनेको ब्यालेन्स सिटमा ब्याड डेट एकाउन्ट रिसिभेबल ब्यालेन्स सिटमा कता चढ्छ ब्यालेन्स सिटमा यसको प्रेजेन्ट कहाँ हुनेरी हुन्छ जस्तै इन्कम स्टेटमेन्टमा कहाँनेरि हुन्छ हामीले अघि नै भनिहाल्यौं अथवा प्रॉफिट एन्ड लस एकाउन्टमा अथवा इन्कम स्टेटमेन्टमा एकाउन्ट रिसिभेबल त उतापट्टि जाने कुरा हो ब्यालेन्समा जाने कुरा हो ब्याड डेट रिटर्न अफहरु अलाउन्स फर डाउटफुल डेट कुराहरु इन्कम स्टेटमेन्टमा कहाँनेरि चढ्छ त्यो पनि हामीले भनिहाल्यौं अघिल्लो योभन्दा अघिल्लो स्लाइडमा हेर्यौं भनेदेखि अब ब्यालेन्स सिटमा चाहिँ यो कता चढ्छ कसरी प्रेजेन्ट गर्नुहुन्छ भनेर क्वेशन सोध्छ अथवा तपाईले क्याल्कुलेट द नेट रिलिजेबल भ्यालु नेट रिलिज कति गर्दछ एकाउन्ट रिसिभेबलको नेट रिसिभेबल भ्यालु कति हो भनेर सोध्न सक्छ भने त्यस्तो बेलामा हामीले यो तपाईले ध्यान दिनुपर्छ यो चाहिँ कहाँ हो के हो करेन्ट एसेस हो एकाउन्ट रिसिभेबलको करेन्ट एसेस हो भनेको छ हामीले यसको म्याक्सिमम टाइम पिरियड 60 देखि 90 दिनसम्मको हुन्छ म्याक्सिमम भइहाल्यो भने 90 दिन होइन भने 60 दिनसम्मको उधारमा दिने हो हामीले उधार 2 महिनासम्मको भाका राखेर उधारमा दिने हो भनेपछि यो करेन्ट एसेस भित्र परिहाल्यो अथवा यो क्विक एसेस हो अझ हामीले भनियो भने अनि यसमा हामीले कहाँ के गर्छौं हेर्नुस् त हामीलाई थाहा छ नि ब्यालेन्स सिटमा पढ्दाखेरि पहिला सुरुमा इन्डिङ ब्यालेन्स अफ एकाउन्ट रिसिभेबल तपाईको ट्रायल ब्यालेन्समा भएको राख्नु पर्यो त्यसपछि लेस गर्नु पर्यो तपाईले के लेस गर्छौ नेट न्यू ब्याड डेट गिभन इन एडिसनल इन्फर्मेसन भएको न्यू ब्याड डेट राख्नु पर्यो त्यसपछि आएर लेस इन्डिङ अलाउन्स फर डाउटफुल डेट अथवा अनकलेक्टिबल एमाउन्ट न्यू प्रोभिजन फर डाउटफुल डेट पनि भन्छ यसलाई यो दुईटा डेप्टर तपाईले पढ्नु भएको थियो नि डेप्टरबाट न्यू ब्याड डेट र न्यू प्रोभिजन घटाएर जति आउँछ त्यो भ्यालु चाहिँ ब्यालेन्स सिटमा राख्ने भनेको थियो नि यहाँ अझ अर्को कोलम बनाउनु पर्ने हुन्थ्यो मैले यो मिस्टेक गरेँ दोस्रो एमाउन्टको दुईटा कोलम बनाउने हैन यो एमाउन्ट अथवा एमाउन्ट जति घटाइ जति आउँछ त्यो भ्यालु पछाडी सार्दिने यो करेन्ट एसेस साइडमा करेन्ट एसेस भित्र राख्नुपर्छ जसलाई हामी नेट रिलिजेबल भ्यालु अफ एकाउन्ट रिसिभेबल भन्छौँ यो चाहिँ यही भ्यालु चाहिँ हामीले कहाँ राख्छौँ त भन्दाखेरि ब्यालेन्स सिटको करेन्ट एसेसमा राख्छौँ भन्ने कुरा भाइहरूले बुझ्नु पर्यो ओके भाइहरूले पढ्नुपर्ने क्लासमा आजको लागि यति नै हो भाइहरू मैले तपाईलाई दिन खोजेको कुरा अब थप कुराहरू फेरि एकछिनपछि तपाईलाई क्लास गर्छु थ्यांक यू सो मच एक्टिभली पार्टिसिपेट हुनुभयो तपाईलाई यो फाइन लाग्ने टेक्निक चाहिँ हुँदैन सर हजुर फाइन लाग्ने टाइपको नि हुन्छ भन्नुभएको थियो नि त त्यो चाहिँ हुन्छ फाइन लाइन इन्ट्रेस्टका कुराहरू हुन सक्छ अहिले हामी फाइन लाइने कुराहरू गरेका छैनौं हामीले फाइन लागोस् भन्ने कन्सेप्ट जान्दैन सकेसम्म पैसा छिटो झन्दा छिटो उठाउनु पर्छ भन्ने कन्सेप्टतिर जान्छौँ हामीले हैन
हामीले जरिमानासँग सम्बन्धित कुराहरू यहाँ अहिले हामी हेर्दैनौँ। हामीले हेऱ्यौँ भनेको छिटो क्विक कलेक्सन गर्ने अथवा उनीहरूले ग्राहकलाई मोटिभेट गर्ने कुरा हो, डिस्काउन्ट दिएर अफर दिने हो भन्ने कुरा हो, गर्ने हो। पैसा उठेन भने ब्याड डेम हुन्छ भन्ने कुरा हो। हामी पढ्ने कुरा अहिले पढ्न खोजेको कुरा त्यति हो है त। ओके, थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद भाइहरूलाई। मैले यो रेकर्ड स्टप गरी तपाईँलाई थप कुराहरू फेरि एक्सप्लेन गर्छु है त। एक्टिभली पार्टिसिपेट हुनुभयो, धेरै धेरै भाइहरूलाई धन्यवाद।